Idiom. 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 भनेको चाहिँ English. Idiom. English to Nepali meaning. Idiom को अर्थ चाहिँ मुहावरा. मुहावरा. लाक्षणिक शब्द. तुक्का. उखान. कुनै पनि कुरालाई चाहिँ घुमाउरो पाराले भन्नु है लाई चाहिँ के भनिन्छ इडियम भनिन्छ सो मुहावरा मुहावरा भनेको चाहिँ कुनै कुरा घुमाएर भनिने लाक्षणिक शब्द हैन एकदम त्यस्तो किसिमको हैन टुक्का उखानहरू हो सो यसलाई हामीले सेन्टेन्समा प्रयोग गर्दाखेरि वी आर ब्याक अगेन विथ द स्कुल टेक्स्ट बुक Idiom. We are back again with the school textbook idiom. हामी फेरि विद्यालयको पाठ्यपुस्तक मुहावरा लिएर आएका छौँ. हामी फेरि विद्यालयको पाठ्यपुस्तक मुहावरा लिएर आएका छौँ. This expression is against idiom. This expression is against idiom. यो अभिव्यक्ति चाहिँ मुहावराको विरुद्ध हो है यो अभिव्यक्ति चाहिँ मुहावराको विरुद्धमा हो सो हामीले के हेर्यौँ इडियम भनेको के हो त मुहावरा लाक्षणिक शब्द टुक्का उखान हो सो यसलाई चाहिँ घुमाउरो पारा कुनै पनि कुरालाई वर्डलाई अथवा घुमाउरो पाराले बुझाउने होइन त्यसलाई चाहिँ भनिँदाखेरि त्यसलाई चाहिँ के भनिन्छ इडियम भनिन्छ ओके आजलाई डेली वर्ड मिनिङ यति नै थ्याङ्क यू